एभ्रीवन, गुड मर्निङ। सो गाइस, आज चाहिँ सन्डे हो होइन, अन्त हामी फेरि आमा छोरी एउटा नयाँ भ्लग लिएर आइसकेको छ। अनि आज चाहिँ बेबु अलिक बिसन्चो भइरहेको छ होइन, अन्त त्यही कारण बेबुले काम गर्नु सकेको छैन, म एक्लै काम गर्दैछु होइन। यसको खोकी चाहिँ अझैसम्म राम्रोसँग जाती भएको छैन होइन, कहिल्यैदेखि खोकी लागेको, दबाई खान्छ, डक्टर देखाएर दबाई खान्छ, एक दुई दिन जाती हुन्छ, फेरि स्टार्ट हुन्छ, फेरि जाती हुन्छ, फेरि स्टार्ट हुन्छ, त्यस्तो भइरहेको छ। अनि चाहिँ अब यसलाई डक्टर देखाउनु पनि गान्तोक लैजाउँ भनेर सोचिरहेको छु होइन, अन्त अब फोन गरेर सोध्नु भने चाहिँ भोलि डक्टर भेट्छ भने चाहिँ अनि त्यहाँ देखाउनु लाने भनेर सोचेको। अनि त्यहाँदेखि चाहिँ लुगा धुनुपर्ने छ होइन गाइस, अन्त मेरो चाहिँ फेरि यो हात दुख्नु जाती भएको छैन, म पनि दबाई खाँदैछु होइन। अन्त त्यो लुगाहरू धुँदाखेरि चाहिँ फेरि यो बल्झिहाल्छ नि त, दुख्छ होइन, तरै पनि अब गर्नैपर्छ होइन। भातमा त चार पाँच सिटी भइसक्यो, डरै होला, मेरो भात पाँच सिटीको लागि जस्तो लाग्यो तँलाई, डरै होला। सिमी र आलुको सब्जी बनाएको, अझै यहाँ त माम बसिरहेको थिएँ हो, पाक्यो माम चाहिँ। अनि त्यहाँदेखि नि होइन के भन्नु आँटेको थियो भने, म कहाँ थिएँ गाइस। अन्त हामी चाहिँ घर म के भन्दै थिएँ भनेको, घरहरू चाहिँ अघि साफसफाइ गरिसकेको होइन, स्कुलको लुगाहरू चाहिँ फेरि सुक्दैन भनेर चाहिँ मैले हिजो धोइदिइहालेँ होइन, तर स्कुलको लुगाहरू चाहिँ धोइदिइहालेँ, अब चाहिँ ट्र्याक सुटहरू छ होला। अनि त्यहाँदेखि मेरो चाहिँ यो पुरा बल्झिहाल्छ नि त लुगाहरू धुँदाखेरि होइन, अन्त तर पनि के गर्नु, यहाँ सोइलिङ भइरहेको छ, यो बडी होइन, यहाँ हेर्नु न, यहाँ सोइलिङ भइसक्यो, बेबडेला नभन, यहाँ सोइलिङ भइरहेछ नि त मेरो चाहिँ होइन, यो यी अन्त त्यो लुगा धुँदा चाहिँ झन् बल्झिहाल्छ, अन्त तर पनि के गर्नु, अब गर्नैपर्छ, के गर्नु छोरी, अब दुखेर छोरी मान्छे भनेर जन्मेपछि कामले छोड्दैन, काम गर्नैपर्छ, दाजुले भाँडा धुने, खाना सब्जी बनाउने, घर सफा गर्ने, त्यही कारण राम्रो पढ्नु भनेको, राम्रो पढ्नु भनेको कारण त्यो हो नि त, सुख पाउँछ नि त है। अब हामी त पढ भन्दाखेरि बिहा गर भनेको सुनिहाल्यो होइन, बिहा गर्यो होइन, तर पनि ठिकै छ होइन, दिदी वा दिदी, दिदी वा दिदी, पढ भन्दाखेरि बिहा गर भनेको सुने, बिहा गरिहाल्यो, अब दिनभरि के के हुन्छ तपाईँलाई देखाउनेछु, सो हेर्दै गर्नुहोस् गाइस। अब चाहिँ हामी गएको बाथरुममा लुगा धुनु लागि, मेरो अनाया यहाँ छ, यहाँ के बनाएर आएछ अनायाले, स्टार स्टार बनाएर ल्या, लप्पो छ त्यो त फेरि स्टार र लप्पो बनाएर आएछ त, ल्या यसको पनि सेम रहेछ, कसले बनाइदियो तिमीलाई, नक्कल आफै बनाना, मे बनाना, तु बनाना, ए कुन चाहिँ ज्याकेटको प्यान्ट निकाल्नु माग्दैछ फेरि मलाउनुले, त्यसको चाहिँ कहाँ छ बेबो, यो कहाँ छ यसको भुटानिस ड्रेसको बेबो, हेरि हाम्रो यहाँ बेबुको लुगा, यो चाहिँ बेबुको गोद्रेज हो, बेबुको लुगा चाहिँ यति बेसी छ, यहाँ मुनि चाहिँ अनाएको छ, के निकाल्दैन अरे, कस्तो लगाउने त्यसको, के भन्छ त्यो भुकुटानी, कुन चाहिँ ड्रेस हो रे, भुतुकानी ड्रेस हो लगाउने, अनि कहाँ राखिदिएको छ दिदीले, खै हेरौँ त, दिदीलाई सोध न, दिदीलाई सोध त, कहाँ राखिदिएको छ भुतुकानी ड्रेस, कहाँ राखिदिएको छ अब, यहाँ पाएँ पाएँ मैले पाएँ भुतुको ड्रेस, यहाँ ए लास लास उसको पो लुगाको चिन्छ अरे बन्द गर्दाखेरि, के साह्रो लास लास, वेलकम ब्याक टु आन्टीको च्यानल, वेलकम ब्याक टु पवित्र ब्लग्स, वेलकम टु पवित्र ब्लग्स, ब्लग्स अनायाको त कस्तो बेसी छोटो भइसकेको छ, साँच्चै यत्रो बेसी बढिसकेको छ, अनु अब चाहिँ लुगा धुनु जाने हामी, दिव्याङ्कले पनि लुगा धुनु सकन्छ, भन् न सकन्छ, माम खान आउनु भएको, टक्कै बाह्रै बजी आउनु भएछ त तपाईँ त, बाह्र टक्कै बजी स्यान्दा माम खानु पनि आइहाल्नु, अब स्यान्दालाई माम दिइहाल्नु पर्यो पहिला, तपाईँलाई देखिरहेछ यहाँ क्यामेरामा, हेलो भन्नु न, ऐनामा देखिरहेछ तपाईँलाई,
now. Yes, guys. I'm coming from Jangu. Handsome sir, guys. Handsome sir. Oh, handsome sir. Are you case cut? सन्दल माम दिइहाल्छु फेरि लुगा धुनु पसौँ भनेको त आइपुग्यो भने डिस्टर्ब गर्नुको लागि. आजको वेदर चाहिँ यस्तो छ होइन, यही घाम एकछिन लागेको थियो गइहाल्यो. यस्तो मजाले घाम लाग्दैन आजकल, यस्तो हुन्छ. अन्त यस्तो भएर त फेरि लुगा धुनु अल्छी अल्छी पनि लाग्दैछ हो गाइस. के भोलि तिमी भ्याउँदैनौ? म भोलिसम्म राख्नु पनि राख्दिनँ. आज तिमी घरमा छौ, म आज जसरी भए पनि धुन्छै धुन्छु ल. हामीले कहिलेदेखि रोपेको थियो है सान्दा, तिन वर्षमा मात्रै फुल्छ भनेको थियो. साँच्चीमै हो रहेछ, तिन वर्ष भयो. यसपालि चाहिँ फुले मजाको. फेरि कति बेसी बस्छ नि यो अर्किड चाहिँ, मजाले फुलिरहेछ. अन्त अरू पनि छ माथि होइन. अब एक दिन चाहिँ त्यसलाई मलहरू ल्याएर मजाले हाल्नुपर्ने छ. त्यो दिन कहिले आउने? त्यो दिन आइहाल्छ, तपाईँ नसुर्ताउनु. म कसको छोरी हो भनेर बिर्सिरहेको छु. मैले कसको छोरी हो त? उयो देख्दैछस्? हो यहाँ देख्दैछस्? त्यही मान्छेको छोरी हो त. स्यान्दालाई खाना दिनु भनेर गएको, अनि हामी पनि खाइहाल्यो एकैचोटि सबैजनासँगै. अब स्यान्दा जानु हुँदैन अरे, स्यान्दा पनि गाडीको म्याटर धुनु हुँदैछ ट्यारेसमा हो. अन्त अब बिहेबाट म चाहिँ बाथरुममा बसेको, लाइट पनि छैन. मेरोमा ब्याट्री पनि कम्ती छ अब त फोनमा पनि. बिहानदेखि लाइटै छैन होइन. अनि मैले चाहिँ बिहानै अनुरान हुँदिनु भनेर पानी तताइरहेको थिएँ. लाइटै छैन रहेछ भने भन्दा अझसम्म पानी तातेको छैन. अब चिसो पानी नहुँदिउँ भन्दा पनि चिसो लाग्छ नानीहरूलाई. यति छ लुगा चाहिँ हो. यो चाहिँ अघि निकालेको मैले यिनीहरूको हाउस ड्रेसहरू छ. हिजो भिजाइराखेको थिएँ यो लुगा चाहिँ हो. अब चाहिँ हामी लुगा धुन्छौँ, हेर्नुहोस् होला तपाईँहरू है हामी कसरी लुगा धुन्छ भनेर हो. दाजु बत्ती दिनु न, लाइट नै हे, लाइट नै हे. लुगा धोको पनि नदेखो, लुगा धोको पनि नदेखो. मुझे अपने घर जाना है, मुझे घर जाना है. लुगा छ यति बेसी धुने मान्छे छ दुईजना हो. सो गाइस फाइनली हामीले लुगा धुइसक्यो होइन. यति बेसी लुगा धोएको छ हामीले, यति बेसी कि यतिको लुगा चाहिँ नि होइन मेसिनले पनि धुँदैन होला. त्योभन्दा बेसी लुगा चाहिँ हामीले धोएको छ आमा छोरीले होइन. यति बेसी लुगा निस्किन्छ हाम्रोमा चाहिँ. मैला गर्नेहरू चाहिँ यिनीहरू हो. एउटा लगायो फ्यात्तै फ्याँक्यो, अर्को लगायो फ्यात्तै फ्याँक्यो. बाउ छोरी बोल्छ अब आमा छोरी दुईजनाबाट बोकेर लानुपर्छ यो ट्यारेसमा. देखोस् न अन्त म देख्दैछु साइट हिरोइन होइन. लुगा बोक्नु सकेन त हामीले स्यान्दालाई बोलाएको माथिसम्म पुऱ्याइदिनु भनेर. एक्लै बोक्नु सक्नुहुन्छ? होइन त हाम्रो लुगा होइन, हामीले गाउँको सबै गाउँको सबै बटुलेर ल्याएर धोएको हाम्रो होइन बाबा. यो सबको बटुलेर ल्याएर धोएको हामीले. कति काम गर्छ बिचरा तिमीहरू? ए बिचरा कति काम गर्छ. अन्त त बक्सिस दिनु न हामीलाई बक्सिस. आमा ऊ थाकिहालेछ फेरि. ल ल के गाइस, मेरो बेबोलाई नि कुकुर पाल्नु मन छ अरे होइन. तपाईँहरूको कसैकोमा कुकुर छ भने प्लिज एउटा यसलाई गिफ्ट गरिदिनुहोस् न ल. म किनिदिन्छु मेरो बेबोको लागि. ऊ कुकुर हो नि त, उसलाई साथी चाहिन्छ. ऊ कुकुर हो नि त, उसलाई साथी चाहिन्छ. चौबिस घन्टा चौबिस घन्टा भयो के बस्छ अन्त. उनीहरू पनि साथी बेगर हुँदैन रहेछ नि बिचरा. ल गाइस तपाईँहरूको म कुकुर छ भने चाहिँ पक्का भनिदिनुहोस् कि मैले लुगा डल्लै सुकाइसकेँ होइन. अन्त स्यान्दाले पनि आज गाडी धुनु भयो. आज सन्डे हो नि त, स्यान्दा पनि छिट्टो घर आउनु भएछ अनि गाडी धुनु भयो स्यान्दाले. के गर्नुभएको स्यान्दा? गाडी धुइसकेको सिसा पुस्नु भएको?
गाडी धोइसकेर सिसा पुस्नु हुँदो रहेछ, गाडी पनि टलक्क बनाइहाल्नु भएछ हो। बेबल अर्छ कहाँ गएको हो? बाबा हेर्नु तपाईँको छोरी के साह्रो बदमास भएको छ। यतिको कामदारी छ मेरो बुढाज्यू, अरू सबै काम गर्नुहुन्छ, खाना पकाउनु चाहिँ अल्छी लाग्छ। बल्ल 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 धोइसक्यो लुगा चाहिँ सन्चो भयो। अब चाहिँ बाथरुम खालि देख्दाखेरि चाहिँ मजा लाग्दो रहेछ हो। हाम्रो अनाएर चाहिँ एकदम मजा छ नि, फेरि अनाएर जतिको मजा हामीलाई पनि भएको भए त कस्तो राम्रो हुन्थ्यो। सुत्यो, फोन हेऱ्यो, बाबाको फोन अलिक फर बस्छ त, मम्मा पनि बस्छ, पुरा ढाड पुग्दै थियो त। खाने पेप्सी, पेप्सी खाने खालको दिन पनि भएको छ, कस्तो चिसो दिन भइरहेछ। सो गाइस, अब चाहिँ म अलिकति क्रिम पाउडरहरू डालेर चाहिँ क्यामरामा आउनेछु है, अलिकति राम्रो भएर आउनेछु। गाडी भिजाएको ल, क्रिम पनि सकिसक्यो हो मेरो त। कहाँ लाग्यो अरे? दामी छ अहिले चाहिँ बजिरहेको छ तपाईँको चार, अनि हाम्रो चाहिँ चिया खाने टाइम भएको छ। हामी चाहिँ चिया खाँदैछु अहिलेसम्म। हजुर, मेरो देश खाली भइसकेको छ। क्या छिटो खानुहुन्छ? तातो, म त तातो खानु सक्दिनँ कि, उसले त सुरुप सुरुप अझै तातो छ। साह्रो वर्ष भएको तातो खानु तातो सक्दैन, सेल लगाएर मात्रै खाने बानी छ कि। सो अन्त अब चाहिँ के गरौँ भनेर म सोच्दैछु हो। मोमो खानु पनि मन लागिरहेछ, यस्तो जाडो दिन भएर त आज मोमो नखानुपर्छ होला है। सन्त मोमो भनेपछि त मलाई जाँगर चल्छ, अब अरू काममा त्यस्तो नचले पनि मोमोको लागि चाहिँ चलिहाल्छ, जाँगर बनाइहाल्छ छिट्टो। सो सोच्दैछु, अब खानु पनि मन परिरहेछ। बेउ फेरि अलिक सन्चो छैन नि त, म छोरी मिलेर आज फेरि मोमो पार्टी गर्ने हो। हामी चाहिँ मोमो खाने कन्फर्म भयो हो, सल्लाह भयो हाम्रो। त अब हामी चाहिँ फाटक जाने हो चिकन किन्नुको लागि, त्यहाँ चाहिँ किमा पनि गरिदिन्छ नि त भाइले होइन। त्यही कारण चाहिँ तर चिकन चाहिँ पाउँछ कि पाउँदैन थाहा छैन। अनि चाहिँ चिकन लिएर आएर चाहिँ हामी ए दैलो तान्न त मैले यो जग्गालाई चाहिँ फाटक भनिन्छ। पहिला हाम्रो दोकान थियो यहाँनिर, कति यादहरू छ यो जग्गामा पनि। यहाँनिर दोकान थियो पहिला हाम्रो, कस्तो मजाको फुलेछ है। मासु पनि किनेर आइयो, अब चाहिँ किचनमा काम गर्नु पर्छ होइन। कस्तो मैला सबै लिएर आएँ दोकान गएर होइन, कुनै कसको गाडीले चाहिँ कुनै कसको कुकुरको चाहिन्छ मार्दैछ। थाहा भएन कुन चाहिँ गाडी हो, पढा बोकेर लाँदै थियो मरे कस्तो गाडी हुन्छ। सो अब चाहिँ हामी काम स्टार्ट गर्ने हो। बेबुलाई चाहिँ धन्य किन्नु पठाएको थिएँ नि त मैले होइन, धन्य लगाएछु चाहिँ एकदमै मिठो गनाउने खालके बस्तीको धनिया रहेछ नि त होइन। मैले पढा आन्टीमा दिएको थिएँ कि,
त मेरो अनाया पनि ठुलो भएछ, अब आफै म्यागी पकाएर खानु यहाँ ग्यासको पहिला भरि मसला हालिदिइरहेको छ म्यागी पकाएको, उसलाई भोक लाग्यो अरे होइन। म हिँड्नु मेरो छोरीले पकाएको म्यागी के यस्तो अरे, मलाई मम्मा म्यागी पाक्यो अरे, उसलाई हिँड्नु चाहिँ आउँदैन रहेछ कि, पाक्यो छ हाल्नु सक्छ, हात पोल्छ है तातो होला नि ल। छोरी हुनु चाहिँ यतिको फाइदा हुन्छ है, सानोदेखि नै सिकायो भने सबै कुरा सिकिहाल्छ, गरि पनि हाल्छ हो। छोरीहरू ठुलो भयो भने छोरीहरू पाउँछ, आमाले भाँडा पनि धुइदिइहाल्छ हो। फर्स्ट मैदा मोलेर राख्छु, त्यहाँदेखि चाहिँ प्याज काट्छु होइन, अन्त त्यहाँदेखि कस्तो किमा बनाउने हो। सो गाइस, आज हम लोग बना रहे हैं चिकन मोमो, और मैंने ये कीमा सब रेडी कर लिया है। इसमें मैंने नमक, बीजिंग, धनिया सब डाल दिया है, ये चिकन है। इसमें मैं डालने वाली हूँ अभी रिफाइंड ऑयल, इसको अच्छी तरह से ऑयल डाल के इसको मिक्स करना पड़ेगा। तो आज मैं थोड़ा सा हिंदी भी बोल लेती हूँ इस व्लॉग में, आप लोगों को अच्छा लगता है कि नहीं लगता है मेरा हिंदी, प्लीज कमेंट कर दीजिएगा। देखो कम फास्ट, कम फास्ट मिलने के लिए, और दौड़ो जल्दी जल्दी। मोमो पाची हाम्रो घरमा, त्यहाँदेखि उता जान्दिन। ए गाइस देखिए गाइस, मैंने मोमो बना दिया है, ये है मेरा मोमो का डिजाइन, कैसा लगा? सो गाइज, म चाहिँ मोमो बनाइसक्नु आँटेँ होइन, मैले चाहिँ दुई मुक्टु बनाइसकेको हो, अब यसमा एक मुक्टु बनाउनु छ, यति मात्रै बाँचेको छ। अनि अब चाहिँ सक्ने बेलामा चाहिँ बेबुले पनि बनाउँदैछ, स्यान्दा पनि बनाउनु हुने अरे यहाँनिर। अन्त मैले भने स्यान्दालाई जिस्काएको नि, अब यति बेला चाहिँ के सिक्नु भनेर कि, स्यान्दाको एउटा यस्तो हाँसुदो स्टोरी छ कि, कस्तो खालके भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ नि होइन, पहिला नै म फर्स्टमा बिहा गरेर आउँदाखेरि, स्यान्दा याद छ तपाईँलाई यो कुरा, नि हेर्नु न, फर्स्टमा म बिहा गरेर आउँदाखेरि नि होइन, मलाई त मोमो बनाउनु आउँथ्यो पहिल्यैदेखि नै हो, अन्त चाहिँ पुरा मोमो खानु मन पऱ्यो नि त स्यान्दाले बनाउनु भएको, अझै ए बेबुले चाहिँ अब खुवाउने रहेछ है मलाई, ल कस्तो सुक्खा हुन्छ गाइस, हेर्नुभयो तपाईँले छोरीहरू जन्माएर हुर्कायो भने जस्तो सुक्खा पाउँछ। अब त्यो स्टोरी भनिहाल्छु तपाईँहरूलाई होइन, म फर्स्टमा बिहा गरेर आउँदाखेरि चाहिँ, अन्त मलाई चाहिँ पुरा मोमो खानु मन पऱ्यो, अन्त स्यान्दालाई मैले स्यान्दा मोमो खुवाइहाल्छु भनेर भने होइन मैले, अन्त अँ खाऊँ न अरे, अब मलाई त मोमो बनाउनु आउँथ्यो पहिल्यैदेखि नै होइन, अन्त स्यान्दालाई सोधेको नि मैले, स्यान्दा तपाईँलाई मोमो बनाउनु आउँछ भनेको, त आउँछ अरे उसलाई बनाउनु होइन, सबै आउँछ अरे उसलाई त, अब किमा गरेदेखि लिएर डल्लो पार्नु बेल्नु अब बनाउनु सबै आउँछ अरे हो, सबै आउँछ अरे, म त मक्क परे बुढालाई पनि आउँदो रहेछ भनेर होइन, ल दुईजना भएर बनाऊँ भनेर चाहिँ सामानहरू ल्याएर चाहिँ मोमो बनाएको अरे, भरे लास्टमा भन्दा उसलाई त डल्लो पार्नु पनि आउँदैन रहेछ कि, बेल्नु पनि आउँदैन रहेछ है, डल्लो पार्नु पनि आउँदैन रहेछ कि, भरे बनाउनु न लु तपाईँलाई आउँछ भनेको होइन, भनेको त कहाँ आउँछ, मैले त जोतेको पो त, जिस्केको पो त, म त पो अरे देखा आफ्नो लापरवाहीको नतिजा। मोमो बनाउँदाखेरि चाहिँ त्यो कुरा याद आएर चाहिँ मैले भनिदिएको, स्यान्दाले चाहिँ मलाई यस्तो जोत्नु भएको थियो मोमो बनाउनु आउँछ भनेर, धन्न मलाई चाहिँ आउँथ्यो र चाहिँ के भएन, लु यति चाहिँ बनाइसक्यो, अब फटाफट हामी बनाइहाल्छु गाइस। मोमो चाहिँ बनेर रेडी हो, स्यान्दाले अघि टमाटर उसिनिदिनु ल दुइटा भनेको थिएँ, पानीमा हालेर बिर्सिनु भएछ उसिनेर हो, यस्तो फ्यात्तै भएछ, सो तिन मक्टो भएको छ मोमो चाहिँ होइन, कस्तो दामी दिएको, तिन मक्टो भएको छ मोमो चाहिँ, अनि स्यान्दाले यहाँनिर सुप उमाल्नु हुँदो रहेछ, गाजर बिट के लगाएर उसिनु हुँदो रहेछ। अब अब चाहिँ अचारको लागि यो खोर्सानी, अनि त्यहाँदेखि तिल हो, अनि यो टमाटर भयो, बेबुले चाहिँ अब अचार बनाउँछ, यहाँ तिल भुट्न आँटेको छ बेबुले। सो गाइस फाइनली हाम्रो मोमो चाहिँ पाकिसक्यो, अब चाहिँ हामी खाँदैछौँ, अनाएर जग्गी स्टार्ट गरिहालेछ, एक थप्पड पनि खाइहाल्यो हो, तातो तातो मुखमा हाल्छ, अनि फेरि ए त्यता गर्दै कराउँछ हो,
बनाएर चाहिँ स्टार्ट गरिसक्यो. हाम्रो चाहिँ आज गाजर बिट त्यो पनि हालिदिएको थियो होइन, अन्त सुप अनि मोमो अन्त माजा पनि खाएको. हामीले चाहिँ पिरो हुन्छ नि त, अनि त्यही कारण यो बेबुको यो स्यान्दाको. सो अब चाहिँ हामी मोमो इन्जोय गर्ने हो गाइस. कस्तो भयो तपाईँहरूलाई, मिठो भयो? ए मेरो त अचार सक्यो. अचार देऊ न, मिठो भयो.